नमस्कार। मध्यपुर सेरोफेरो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। प्राविधिक साथी कृष्णलाल साउ खलको साथमा म नवराज खड्का। आज हामी बोडे क्षेत्रमा प्रत्येक वर्षको बिस्किट जात्रा र विजया दशमीको दिन आयोजना गरिने रथ पूजाको बारेमा जानकारी दिन गइरहेका छौँ। मध्यपुर थिमी नगरपालिका अन्तर्गत साबिक बोडे गाविस हाल मध्यपुर थिमी नगरपालिका वडा नम्बर 8 र 9मा बोडेवासीद्वारा वर्षको 2 पटक विजया दशमी र वैशाख 1 गते नयाँ वर्ष तथा बिस्किट जात्राको अवसरमा आयोजना गरिने ऐतिहासिक परम्परा हो रथ यात्रा। बोडे पाँचौं गणेश मन्दिरबाट सुरु भई बोडेवासीको शक्तिपीठ विभिन्न मन्दिरको परिक्रमा गरी टिगनी नीलवाराई देवघर हुँदै ठिमी नगदेशका शक्तिपीठहरू परिक्रमा गरी बोडे लाक्षी कुमारीगाल अर्थात् ढुङ्गाचामा आएर समाप्त हुन्छ। विभिन्न परम्परागत नेपाली बाजा गाजाहरू ढिमे बाजा हुसिया बाजा लगायतका विभिन्न बाजाधारीहरूले सुमधुर स्वरमा बाँसुरी बाजाका साथमा नगर परिक्रमा गर्ने चलन रहेको छ। यस अवसरमा दशैँ अर्थात् विजया दशमीका समयमा तलेजु मन्दिरको पूजा हुनुपर्दछ। सो तलेजु मन्दिरमा नेवारी विशेष गरी नेवारी परम्परागत रूपमा नेवारी सर सामग्रीहरू भोज आदि इत्यादि विभिन्न सामग्रीहरूको व्यवस्था गरेर बोडेका नेवारवासीहरूले धुमधामका साथमा यो पर्वलाई मनाउने गर्दछन्। विभिन्न थरी सामग्रीहरूको प्रयोग हुने यस अवसरमा विशेष गरेर बजी अर्थात् चिउरा अनि चिउरा सँगसँगै आवश्यक पर्ने समय बजी छोइला आदि इत्यादिका सामग्रीहरू प्रयोग गरेर सबैजना मिलेर एक आपसमा सौहार्द्रतापूर्ण वातावरणमा भोज खाने व्यवस्था गरिन्छ। व्यक्तिहरू विभिन्न खाले सामग्रीहरू आफ्ना खर्पनमा बोकेर जस्तो खर्पनमा मानिसको आहार विहारका लागि आवश्यक पर्ने विभिन्न सामग्रीहरू बोकेर यो नगर परिक्रमा गर्ने गरिन्छ। नगर परिक्रमाका समयमा नेवार महिला तथा पुरुषहरू आफ्नो भेषभूषामा सजिएर चिटिक्क बनेर नगरको परिक्रमा गर्दा नगर वरपर रहेर सडकका दायाँ बायाँ किनारमा रहेर उनीहरूको अवलोकन गर्ने हेर्ने र मनोरञ्जन लिने व्यक्तिहरूको सङ्ख्या पनि यहाँ उल्लेखनीय रूपमा देख्न सकिन्छ। नेवारी महिलाहरू हाको पटासी लगायतका अन्य विभिन्न प्रकारका नेवारी पोसाकहरू लगाएर अनि हातमा विभिन्न प्रकारका आवश्यक पर्ने सामग्रीहरू बोकेर नगर परिक्रमा गरिरहेको दृश्य हामीले देख्न सक्छौँ। मध्यपुर ठिमी नगरपालिका अन्तर्गतको यस बोडे क्षेत्रमा विशेष रूपमा नेवारहरूको बाक्लो बस्ती रहेको छ। नेवारहरूले विभिन्न प्रकारका चाडपर्वहरू मनाउने गर्दछन् र देशमा रहेका विभिन्न प्रकारका जातिहरूमध्ये नेवार जातिको आफ्नै विशिष्ट सांस्कृतिक महत्त्व रहेको छ। सांस्कृतिक रूपमा अब्बल मानिने यी नेवारहरूले नेपाली संस्कृतिलाई सदैव जीवित राख्न महत्त्वपूर्ण योगदान दिएका छन्। हाको पटासी, चोलो अनि खुट्टामा देखिने ती कल्लीले अनि हातमा बोकेका ती कलाली जस्ता सामग्रीहरूले नेवारहरूको पहिचानलाई अझ राष्ट्रिय रूपमा उजागर गर्न महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। आफ्नो चाडपर्व सबैका निमित्त प्रिय हुन्छ, तर यो नेवारी संस्कृति एउटा विशुद्ध नेवारका निमित्त मात्र नभएर देशका सम्पूर्ण देशवासीहरूलाई जागृत बनाउनका निमित्त अनि आफ्नो संस्कृति आफ्नो वेशभूषा हामीभन्दा पनि उच्च रहन्छ, हामीभन्दा पनि माथि रहन्छ भन्ने कुरालाई उनीहरूले सधैँभरि प्रेरणा दिइरहेका हुन्छन्। बिस्किट जात्रा अर्थात् वैशाख महिनामा मनाइने बिस्किट जात्राका समयमा बोडे, टिगनी, ठिमी, नगदेश लगायतका विभिन्न क्षेत्रहरूमा 32वटा खटको पूजा गर्ने चलन परिरहेको छ। बाँसुरी बाजा बजाउँदै हिँडेका विभिन्न प्रकारका वादकहरू
हामीले देख्न सक्छौँ र उनीहरूको त्यो सुमधुर स्वरले नेवारी संस्कृति, नेपाली पहिचान अनि नेवारी संस्कार र संस्कृतिलाई नजिकैबाट हामीले मनन गरिरहेको, अर्थात् त्यहाँबाट हामीले केही कुरा बुझिरहेको, सिकिरहेको पनि हामी अनुभव गर्न सक्छौँ। पक्कै पनि नेपालका विभिन्न क्षेत्रहरूमध्ये मध्यपुर क्षेत्र संस्कृतिमा अब्बल रहेको छ। मध्यपुर मात्र होइन, भक्तपुर नै नेपालको सांस्कृतिक रूपमा विशिष्ट स्थान ओगट्न सफल भएको छ। प्रत्येक घर अगाडि रहेका ती मन्दिरका प्रतिमाहरू अनि त्यहाँ भएका डबलीहरू अनि प्रत्येक टोलमा भएका ती खुल्ला र खाली ठाउँहरू अनि त्यहाँ भएका मठ मन्दिर, पाटीपोवा अनि धर्मशालाहरूले नेपाली संस्कृतिलाई विशिष्ट रूपमा अघि बढाउनका निमित्त महत्त्वपूर्ण योगदान दिइरहेको हुन्छ। प्रत्येक व्यक्तिहरू यस रथ पूजाका समयमा रमाइलो गरिरहेका हुन्छन्, कोही नाचिरहेका हुन्छन्, कोही एक आपसमा संवाद गरिरहेका हुन्छन्, कोही आफ्ना हातमा विभिन्न थरीका उपहारका पोकाहरू बोकिरहेका हुन्छन्, विभिन्न प्रकारका सामग्रीहरू बोकिरहेका हुन्छन् अनि ठाउँमा चोकमा गल्लीमा पुग्दै आफूले ल्याएका विभिन्न प्रकारका सामग्रीहरूद्वारा पूजाआजाका कामहरू पनि गरिरहेका हुन्छन्। तपाईले यहाँ देख्नुभयो, यहाँ ठुलो टपरी अर्थात् यहाँ लप्टे भनिन्छ नेवारी भाषामा, र यहाँ यसमा अन्डामाथि राखिएको यो टपरी अर्थात् लप्टे अनि यसका माथि रहेका ती चिउरा अनि यो बारा अर्थात् अन्डा बारा र त्यसै गरी यहाँ भटमास, लसुन आदि इत्यादिका सामग्रीहरू यहाँ राखिएको छ। नेवारी संस्कृतिमा यी विभिन्न प्रकारका सामग्रीहरूलाई विशिष्ट महत्त्वका साथ हेर्ने गरिन्छ। त्यस्तै गरी यहाँ भुइँकटर र त्यस्तै गरी यहाँ कुभिन्डो पनि देख्न सकिन्छ। यी सामग्रीहरू प्रयोग गरेर रथयात्राका निमित्त सबैजना आतुर भएका हुन्छन्। यो रथयात्राका निमित्त सबैजना प्रतीक्षारत रहेका हुन्छन्। स्थानीय बुढेवासी हजारौँको सङ्ख्यामा यो रथ पूजाको दृश्यावलोकन गर्नका निमित्त हामीले यहाँ आइरहेको देख्न सक्छौँ। र त्यस्तै गरेर बोडे क्षेत्रका मात्रै होइन, बोडे क्षेत्र आसपासका विभिन्न प्रकारका सहर बजार अनि गाउँ टोल छरछिमेकबाट यहाँ हजारौँका सङ्ख्यामा मानिसहरू रथ पूजाको अवलोकन गर्न हामी यहाँ आएको दृश्य देख्न सक्छौँ। यहाँ भोजका विभिन्न प्रकारका सामग्रीहरूलाई पस्किरहेको हामीले देखिरहेका छौँ। हरेक जातिले आफ्नो पहिचान, आफ्नो अस्तित्व कायम गर्नका निमित्त सबैभन्दा पहिला आफ्नो संस्कृतिलाई जीवन्त राख्नुपर्ने हुन्छ। त्यसमाथि पनि नेवार समुदायले आफ्नो संस्कृतिलाई जीवन्त राख्नका निमित्त, यसको संरक्षण गर्नका निमित्त विभिन्न प्रकारका योगदान दिइरहेका छन्। ती अब्बल योगदानलाई हामीले कदर गर्नै पर्छ। त्यसमाथि पनि बोडे क्षेत्रमा बहुसङ्ख्यक नेवार जातिको बसोबास रहेको र यस क्षेत्रमा विभिन्न प्रकारका सांस्कृतिक सम्पदाहरू पनि रहेको र ती सांस्कृतिक सम्पदालाई सदैव जीवन्त राख्नका निमित्त, तिनीहरूको जीर्णोद्धार गर्नका निमित्त, तिनीहरूको संरक्षण गर्नका निमित्त नेवारी समुदायको विशिष्ट योगदान रहेको छ। देख्न सक्नुहुन्छ अझै पनि यहाँ विभिन्न प्रकारका सामग्रीहरूलाई यहाँ थपिँदैछ, पस्किँदैछ। मैले भने यहाँ 84 प्रकारका विभिन्न प्रकारका खाद्य सामग्रीहरू मिसाउने काम गर्दैछ, यहाँ राख्ने काम गर्दैछ। हाम्रो नेपालीमा एउटा भनाइ छ, कसैले मिठो र राम्रो खाना खायो भने 84 व्यञ्जनको खाना खाइयो भन्ने हाम्रो भनाइ पनि रहेको छ। र 84 व्यञ्जन भन्नाले 84 थरीका विभिन्न प्रकारका खाद्य पदार्थहरूलाई यहाँ प्रयोग गर्ने गरिन्छ। भर्खरै देख्नुभयो यहाँ दहीको एउटा भाँडो पनि राखिएको छ र अझै भाँडाबाट विभिन्न प्रकारका सामग्रीहरू यहाँ प्रयोग राखिँदैछ। यहाँ देख्न सकिन्छ, चिउरा देख्न सकिन्छ, अघि हामीले अन्डा देख्यौँ। त्यस्तै गरी यहाँ भटमास, लसुन, प्याज आदि इत्यादि लगायतका विभिन्न प्रकारका सामग्रीहरू, भर्खरै यहाँ विभिन्न फलफुलहरू पनि राखिएको छ। यहाँ नेवार महिलाहरू ऐँठीबाट
यहाँ सलीमा, यसलाई सली भनेर भनिन्छ, हामी पाला पनि भनेर भन्छौँ। यहाँ रक्सी अर्थात् नेवारी भाषामा ऐला भनेर भनिन्छ, यो यहाँ राखिँदैछ, त्यो खानोमा राखिँदैछ। अझै एकपछि अर्को गर्दै क्रमबद्ध रूपमा यहाँ नेवार महिलाहरू एन्टीबाट पालामा अर्थात् सलीमा रक्सी राखिरहेको दृश्य। विभिन्न थरीका 4-5 थरीका मादक पदार्थहरू जस्तै रक्सी भयो, त्यस्तै गरी छ्याङ भयो, त्यसपछि ताक्थो भन्ने नेवारीमा बाक्लो खालको जाँड हुन्छ, त्यो पनि यहाँ राख्ने काम भइरहेको छ। यहाँ थरीका नेवार जातिहरूको एउटा सगुनको रूपमा लिइने पदार्थ, मादक पदार्थ यहाँ राखिरहेको दृश्य हामीले देखिरहेका छौँ। एकपछि अर्को गर्दै नेवार महिलाहरू यहाँ लाइनबद्ध रहेको र यहाँ एकपछि अर्कोले थप्दै गएको पनि हामी देखिरहेका छौँ। यो पाला भरिँदैछ, यो सली भरिँदैछ र यसरी नै रथ पूजाका समयमा के वृद्ध, के युवा, के वयस्क, के बालक सबैजना आफ्नो क्षेत्रबाट खुसी र रमाइलोको साथमा अगाडि बढिरहेका हुन्छन्। यो रथ पूजाको प्रतीक्षा गरिरहेका हुन्छन्। कहिले दसैँको विजया दशमीको दिन आउला अनि यो रथ पूजामा म रमाउला अनि रथ पूजामा प्रयोग हुने विभिन्न प्रकारका सामग्रीहरू आफ्नो हातमा बोकेर त्यो स्थानसम्म म कहिले पुगौँला अनि कहिले नयाँ वर्ष आउला अनि बिस्किट जात्रा अर्थात् वैशाख 1 गतेका दिनको प्रतीक्षामा उनीहरू आफ्ना आँखाहरू टट्याइरहेका हुन्छन्। एकपछि अर्को गर्दै विभिन्न नेवार महिलाहरू नेवारी पोसाकमा यहाँ सजिएका नेवार महिलाहरूले विभिन्न प्रकारका मादक पदार्थहरूलाई सली अर्थात् पालामा राखिरहेको दृश्य फेरि हामीले देखिरहेका छौँ। सबैको आफ्नो पहिचान हुन्छ र त्यो पहिचानलाई अझ विशिष्ट बनाउनका निमित्त, अझ आफ्नो पहिचानलाई सधैँभरि कायम राख्नका निमित्त यहाँ अझै फेरि यहाँ विभिन्न प्रकारका रोटीहरू, यहाँ तयार गरिएका रोटीहरू यहाँ राखिँदैछ। सामग्रीहरू यहाँ थपिँदैछन्। यस्ता सामग्रीहरू विभिन्न व्यक्तिहरू, जो व्यक्तिहरू रथ यात्रामा सामेल भएका हुन्छन्, विभिन्न नगर परिक्रमामा उपस्थित भएका हुन्छन्, घुमिरहेका हुन्छन् र उनीहरूले चाहिँ यी सामग्रीहरू यहाँ राखिरहेका हुन्छन्, यहाँ थपिरहेका छन्। भगवानको नाममा राखिएको अर्थात् चढाइएका यी सामग्रीहरू हामीले यहाँ देखिरहेका छौँ। प्रत्येक व्यक्ति हो, हामी धर्ममा विश्वास गर्छौँ, हामी धार्मिक व्यक्तित्व हौँ, धर्म गर्नुपर्छ, परोपकार गर्नुपर्छ, सदैव अर्काको भलाइ गर्नुपर्छ भन्ने महान उद्देश्य लिएर अघि बढ्ने हामी सम्पूर्ण नेपालीहरू धार्मिक आस्थामा पनि उत्तिकै विश्वास गर्ने गर्दछौँ। र यो नगर परिक्रमाका निमित्त बिहानैदेखि आफूलाई च्याप्ट बनाएर सजाएर हिँडिरहेका यी व्यक्तिहरूले आफूलाई मात्र होइन, आफूले मात्रै खाएर हुँदैन, अरूले पनि खानुपर्छ, सबैको पेट भरिनुपर्छ भन्ने एउटा विशिष्ट उद्देश्य लिएर पनि अघि बढिरहेका हुन्छन्। र यी सामग्रीहरू मन्दिरमा चढाउनका निमित्त रथयात्रा परिक्रमा गर्ने क्रममा अहिले भइरहेको कुमारी गालमा पुगेको छ। कुमारी गालमा रहेको यो स्थानमा फेरि पनि यहाँ 84 व्यञ्जनका विभिन्न प्रकारका सामग्रीहरूलाई पस्काउने क्रम चलिरहेको छ। रथयात्रामा सहभागी भएका विभिन्न व्यक्तिहरूले ल्याएका विभिन्न प्रकारका सामग्रीहरू लगायतका विभिन्न प्रकारका धार्मिक व्यक्तित्वहरू जो अरूको उपकार गर्नुपर्छ, मै खाउँ मै लाउँ, आफू मात्रै आनन्दको जिन्दगी जिउँ भन्ने सङ्कीर्ण सोचबाट माथि उठेका यी नेवार समुदायहरू अरूलाई पनि खुवाउनुपर्छ, म खान्छु भने अरूले पनि खानुपर्छ, म बाँच्छु भने अरू पनि बाँच्नुपर्छ भन्ने उद्देश्यले यहाँ विभिन्न प्रकारका 84 व्यञ्जनका सामग्रीहरू पस्किँदै गइरहेको दृश्य हेर्न सक्छौँ। त्यसरी रथयात्राका नाममा, रथयात्राका रूपमा नेपाली कला, संस्कृति अनि धार्मिक आस्थाका
केन्द्रहरू, शक्तिपीठहरू अनि धरोहरको संरक्षण र सम्वर्धनमा लागि परेका यी सम्पूर्ण गोरेवासीहरूप्रति हामी नमन प्रकट गर्न चाहन्छौँ। यस्तै सत्प्रेरणा सम्पूर्ण आउने भावी पुस्ताहरूमा पनि जाओस् र आजका यी बुजुर्गहरूले गरेका कामलाई पछ्याउँदै आउने भावी पिँढीहरूले पनि नेपाली कला र संस्कृतिको संरक्षण र जगेर्नामा सद्बुद्धि लिएर अगाडि बढौँ भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। पक्कै पनि संस्कृति हामी सबैको पहिचान हो। बिना संस्कृति हामी हाम्रो पहिचानलाई उजागर गर्न सक्दैनौँ। जसरी देश नभई हामी रहन सक्दैनौँ, त्यस्तै गरी संस्कृति पनि देश जस्तै नै छ। संस्कृति बिना पनि हामी आफ्नो पहिचानलाई अघि बढाउन सक्दैनौँ। तसर्थ संस्कृतिको जगेर्ना, संरक्षण र सम्वर्धनका निमित्त सबैजना आफ्नो ठाउँबाट अघि आजलाई यति नै। यस्तै ऐतिहासिक तथा परम्परागत नेपाली संस्कृति तथा परम्पराको जानकारीका लागि हाम्रो युट्युब च्यानल मध्यपुर सेरोफेरोलाई लाइक, कमेन्ट तथा सब्सक्राइब तथा प्रतिक्रियाको अपेक्षा गर्छु। धन्यवाद। हाम्रो ठाउँ हाम्रो पहिचान, पर्यटक भित्राउने हाम्रो अभियान। यो अभियानमा तपाईँको पनि साथ रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब पछिल्ला दिनहरूमा आउँदा दिनहरूमा पनि हामी मध्यपुर क्षेत्र लगायत नेपालका अन्य विभिन्न क्षेत्रहरूको धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक क्षेत्रहरूको बारेमा यस्तै अन्य विभिन्न प्रकारका जानकारी यहाँलाई दिन्छौँ। एकले थुकी सुकी, सयले थुकी नदी भने चाहिँ हामी सबैको प्रयासबाट नै देशको कला, भाषा, धर्म अनि संस्कृतिले मौलाउने अवसर प्राप्त गर्नेछ। कुनै एकजना व्यक्तिको खोज, अनुसन्धान, प्रयास र मेहनतबाट सफलता हासिल गर्न अत्यन्त कठिन छ। यति भन्दै